यो जुन दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु है, यो चाहिँ तपाईको कार्तुक गुम्पा जाने बाटोपट्टि हो र यहाँ चाहिँ तपाईको जुन यो लाइटको तार जुन छ यो चाहिँ रुखले लागेर चाहिँ तपाईको भुइँमा झरिरहेको छ है। फिलहाल अहिले यस्तो कन्डिसनमा छ, तपाईहरु देख्न सक्नुहुँदैछ है, एकदम भुइँमा छ है। तपाईले देख्न सक्नुहुँदैछ तारलाई यसरी आएको छ र तपाईले देख्न सक्नुहुँदैछ एकदम है, यहाँ चाहिँ एकदम यस्तो अवस्थामा छ है। जुन जुन तार छ यो चाहिँ तपाईको डिक्लिङ जाने रोड यो भानु टर्निङको छेउमा है पनि तपाईको यस्तो हालत भइरहेछ है। आजको जुन हेभी रेनफल छ है, हावा पानीले गर्दाखेरि